नमस्कार यहाँहरू सम्पूर्णलाई सधैँझै आज पनि मैले क्लास लिएर आइसकेको छु। आजको क्लासमा हामी इपिएस टपिक कोर्स बुक अध्ययन गर्नेछौँ। कोर्स बुकको चाहिँ इपिएस टपिक रिडिङलाई चाहिँ हल गर्न सिक्नेछौँ। इपिएस पढिराख्नु भएको स्टुडेन्टहरूको लागि केही मात्रामा हेल्प हुन्छ भन्ने आशाले चाहिँ यो सानो भिडियो तयार गरेको छु। सबैजनाले राम्रोसँग अध्ययन गर्नुहोला। यसमा चाहिँ हामी 9 र 10 च्याप्टरको इपिएस टपिक इल्गीलाई हल गर्छौं। Question 1 is about talking at family photos and finding the right sentence. And question number 2 and 3 require expression of appearance. Choose the sentence appropriate for the picture. इरेसा साम्बन 1 देखि 3 थाउमको रिमुल फोगो दिएको चित्रलाई हेरेर मान्नन मन्चाङुल खुरु सिप्सियो मिल्ने वाक्यलाई छान्नुहोस् भनेको छ। Look at the pictures below and choose the correct sentence. हेरौँ हामी इल्बनमा इल्बनको पिक्चर के होला त। इल्बनको अप्सन हेरौँ है। इल्बन थोङसेङी मान्नायो भाइ बहिनी धेरै छन्। इबन आबाजीका अप्सयो बुबा हुनुहुन्न बुबा छैन छ है पिक्चरमा हेर्नुहोस् त। साम्बन हालमानीका इसयो हजुरआमा हुनुहुन्छ हजुरआमा चाहिँ होइन है बुबा आमा अनि छोरा देखाइरा हो। साबन खाजोगी से म्याङियो परिवार 3 जना हो परिवारमा चाहिँ 3 जना हो भन्न खोजिएको छ। आन्सर साबन रहेको छ। खाजोगी से म्याङियो मिल्ने आन्सर चाहिँ 4 नम्बरको रहेको छ। इबन नुना राखिदिएको छ है दिदी। अप्सनमा हेरौँ नुनागा खिगा खयो दिदीको उचाइ अग्लो छ। इबन नुना नुन होइसाए खायो दिदी कम्पनीमा जानुहुन्छ। साम्बन नुना नुन हाङ्गुगे सारायो दिदी कोरियामा बस्नुहुन्छ। साबन नुना हागो ह्याङ्गी इसयो दिदी र दाइ हुनुहुन्छ। हाम्रो मिल्ने एन्सर रहेको छ इल्बन नुना नुन खिगा खयो दिदीको उचाइ हाइट चाहिँ अल्को हुनुहुन्छ। साम्बनमा यदोङसेङ बहिनी इल्बन यदोङसेङी अप्सयो बहिनी छैन। इबन यदोङसेङी यप्पयो बहिनी राम्री छे। साम्बन यदोङसेङी छिबे अप्सयो बहिनी घरमा छैन। साबन यदोङसेङी थुम्याङियो बहिनी 2 जना हो। यदोङसेङी यप्पयो आन्सर 2 नम्बर रहेको छ। यदोङसेङी यप्पयो बहिनी राम्री छे। Think about what you have just studied and answer the question. Question number 4 is a vocabulary question and question number 5 is a grammar question. हेरौँ साइसा ओबन 4 देखि 5 फिनखाने थुरगाल खाजाङ आलमाजुन गसुल खुरु सिप्सियो खाली ठाउँमा भित्र जाने सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भनेको छ। Choose the best word to fill in the blanks. साबन गा यदोङसेङी इसयो बहिनी छ। आनियो हेरौँ अप्सनमा इल्बन यप्पयो राम्री छिन्। इबन छागायो होचो छिन्। साबन अप्सयो छैन। साबन इसयो छ। यदोङसेङी इसयो बहिनी छ। आनियो अप्सयो होइन छैन। आन्सर साबन रहेको छ। ओबन गाले भन्छ खाजोगी अदिए सारायो परिवार कहाँ बस्नुहुन्छ।
나 아버지 어머니는 필리핀에 살아요. 아마 चाहिँ फिलिपिनमा बस्नुहुन्छ। 1번 गा ई गाई ले अथवा सब्जेक्ट सपोर्टर रहेको छ। इभनमा ए मा भन्ने जनाउ छ। 3번 एस माबाट देखि। 4번 हागो र अनि सँग। आन्सर रहेको छ हाम्रो 7 हागो है। खाजोगी अधिए सारायो परिवार कहाँ बस्नुहुन्छ? आबजी हागो अमनिनुन फिलिपिने सारायो। आबजी हागो अमनिनुन फिलिपिने सारायो। बुबा र आमा चाहिँ फिलिपिनमा बस्नुहुन्छ। जाउँ हामी वाक्चाङ यन्सुकमा थप अभ्यासमा नयाँ बुकमा थपिएको अभ्यास हो यो। इरेस साबन थाउङ खुरिमुल फोगो मान्नुन मुन्चाङुल खुरुसिप्सियो दिएको चित्रलाई हेरेर मिल्ने वाक्यलाई छान्नुहोस् भनेको छ। चित्रवाला 2वटा क्वेसन आउँछ हामीलाई रिडिङमा यसरी नै। Look at the pictures and choose the correct sentence. 1번 हेर्नुहोस् है त पिक्चर के होला। अब हामी अप्सन हेरौँ है। 1번 अन्निनुन होइसाए खायो दिदी कम्पनीमा जानुहुन्छ। 2번 अन्निनुन ख्यङछलग्वान येयो दिदी चाहिँ प्रहरी जवान हो प्रहरी हो। 3번 अन्निनुन होइसाए इसयो दिदी कम्पनीमा हुनुहुन्छ। 4번 अन्नी हागो यदुङसेङी इसयो दिदी र बहिनी छ। कति नम्बर होला त? 1번 को एन्सर रहेको छ है त। अन्निनुन होइसाए खायो दिदी कम्पनीमा जानुहुन्छ। यहाँ हेर्नुहोस् यो कम्पनी हो दिदी चाहिँ कम्पनी गइरहेको पिक्चर देखाइरहेको छ। 2मा हेरौँ हामी। मा के को पिक्चर होला यो? यामजन हेयो है एकदमै जेन्टल छ। 2 भरवाल हेयो एकदमै फर्साइलो छ फर्साइलो हुनु अथवा फर्साइलो छ। 3번 तोकतोक हेयो चलाक छ। 4번 फुजिरन हेयो जाँगरिलो छ। के को पिक्चर होला यो? फरवाल हेयो है फर्साइलो हुनु। हेर्नुहोस् है यहाँ गोलो लगाइदिएको छ एकदमै। एन्सर 2 नम्बर रहेको छ। फरवाल हेयो है एकदमै एक्टिभ हुनु भन्ने जनाउँछ। यामजन हेयो शान्त अथवा जेन्टल हुनु जेन्टल छ। फरवाल हेयो एक्टिभ छ। तोकतोक हेयो चलाक छ। फुजिरन हेयो झाँगरिलो छ। यो चाहिँ हाम्रो फरवाल हेयोको पिक्चर हो। 3번मा हेरौँ। 3번मा अप्सनमा हेरौँ। 1번 सागवारुल काक्को इस्सुम्निदा स्याउ चाहिँ काटिरहेको छ तासिरहेको छ। 2번 सागवारुल मक्को इस्सुम्निदा स्याउ खाइरहेको छ। 3번 सागवारुल सागो इस्सुम्निदा स्याउ किनिरहेको छ। 4번 सागवारुल सितको इस्सुम्निदा स्याउ पखालिरहेको छ धोइरहेको छ। पिक्चर हो स्याउ खाइरहेको। 사과를 먹고 있습니다. स्याउ खाइरहेको छ। 정답은 2번입니다.
जौं हामी सायस युगबन पिनखाने थुरगाल खाजाङ आलमाजुन गसुल खुरु सिप्सियो खाली ठाउँमा भित्र जाने सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस्। Choose the best word in both. Choose the best words to fill in the blanks. साबनमा गा क्वेसन सोधिएको छ। आनियो अप्सयो होइन छैन भनिएको छ। इल्बन नुगुएयो को हो? इबन म्यासारिएयो कति वर्षको हो? साम्बन नुनागा इसयो दिदी हुनुहुन्छ। साबन खाजुकी म्याङ्ग्याङ्गिएयो परिवारमा कतिजना हो? आन्सर साम्बन रहेको छ। नुनागा इसयो आनियो अप्सयो दिदी हुनुहुन्छ होइन छैन। अरू पक्का पनि मिल्दैन, लगाएर हेर्नुहोला। तपाईँले लगाएर ट्रान्सलेट गरेर हेर्न सक्नुहुन्छ नेपालीमा पनि मिल्छ कि मिल्दैन भन्ने कुराहरू चाहिँ। नेपालीमा ट्रान्सलेट गर्दा पनि त मिल्दैन कुनै कुराहरू होइन। सो तपाईँले बेस्ट एन्सर चाहिँ चुज गर्नुपर्ने हुन्छ। नुनागा इसयो दिदी हुनुहुन्छ आनियो अप्सयो होइन छैन। ओभनमा गा सुफिका सिनुन सुरुसी हागो खाची सारायो। सुफिकाजी चाहिँ सुरुजीसँग सँगै बस्नुहुन्छ। ना आनियो होइन सुरु सिनुन छिगुम खिसुक्सा ड्यास सारायो। सुरुजी चाहिँ अहिले होस्टेल बस्नुहुन्छ। इल्बन गा ले अथवा सपोर्टर। इबन ए मा अथवा यो पनि सपोर्टर हो। साम्बन नुन चाहिँ अथवा सपोर्टर। साबन हागु र अनि सँग भन्ने जनाउँछ। आन्सर रहेको छ इबन ए। सुफिका सिनुन सुरुसी हागु खाची सारायो। सुफिकाजी चाहिँ सुरुजीसँग सँगै बस्नुहुन्छ। आनियो सुरु सिनुन छिगुम खिसुक साए सारायो होइन सुरुजी चाहिँ अहिले होस्टेलमा बस्नुहुन्छ। युगपनमा हेरौँ गाले भन्छ थुवान सिनुन ह्याङ्गी इसयो। थुवानजीको दाइ हुनुहुन्छ। ना आनियो होइन छैन कुरन्दै तर 은는 한 명이 있어요. चाहिँ एकजना छ। 몇 살이에요? कति वर्षको हो? 20살이에요. 20 वर्षको हो। 1번 가족 परिवार। 2번 부모 बुबा आमा। 3번 오빠 दाइ। 4번 동생 भाइ बहिनी। हाम्रो आन्सर रहेको छ 4번 동생। थुवान सिनुन ह्याङ्गी 있어요? थुवानजीको दाइ हुनुहुन्छ दाइ छ भनेर सोध्यो। 아니요 तर होइन 그런데 동생은 한 명 있어요. भाइ बहिनी चाहिँ एकजना छ। 몇 살이에요? कति वर्षको हो? 20살이에요. 20 वर्षको हो भनेर भनिएको छ। जाउँ हामी 10th च्याप्टरमा। च्याप्टर 10 को इपिएस टपिक इल्गी इपिएस टपिक रिडिङ च्याप्टर 10। Question 1 concern of place while question 2 and 3 concern action. Choose the appropriate expression for the picture. 이래서 3번 다음 그림을 보고 맞는 단어나 문장을 고르십시오. दिएको चित्रलाई हेरेर मिल्ने शब्द वा वाक्यलाई छान्नुहोस् भनिएको छ। 1번मा हेरौँ के को चित्र होला?
अप्सनमा हेरौँ है कफी सप इबन थोसागवान लाइब्रेरी साम्बन नोरेबाङ गीत गाउने ठाउँ साबन फेख्वाजम डिपार्टमेन्ट स्टोर केको पिक्चर होला यो कप देखाइरहेको छ कफी सोप रहेको छ है त कफी सप एन्सर इल्बन इबनमा हेरौँ इबनको केको पिक्चर होला इल्बन शपिङ हेयो इबन नोरे शपिङ हेयो सपिङ गर्छ इबन नोरे हेयो गीत गाउँछ साम्बन खुङ्बु हेयो अध्ययन गर्छ साबन खेइम हेयो गेम खेल्छ के गरिरहेको पिक्चर होला नोरे हेयो गीत चाहिँ गाइरहेको छ गीत गाउँछ एन्सर इबन रहेको छ नोरे हेयो जाउँ साम्बनमा इल्बन छेगुल गयो किताब पढ्छ इबन यङवारुल फायो फिल्म हेर्छ साम्बन छिङ्गुरुल मान्नायो साथी भेट्छ साबन उम्चिगुल मान्दुरयो खानेकुरा बनाउँछ के गरिरहेको पिक्चर होला यो छिङ्गुरुल मान्नायो साथी चाहिँ भेटिरहेको पिक्चर हो छाङडाबुन साम्बन इम्निदा छिङ्गुरुल मान्नायो In the following tasks, choose the right words with which to fill in the blanks. Answer the question by thinking about the past and interrogative again भनेर भनेको छ हेरौँ सायस ओबन 4 देखि 5 फिन्काने थुरगाल खाजाङ आलमाजुन गसुल खोरु सिप्सियो खाली ठाउँमा भित्र जाने सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् साबन गा 한국에 왔어요. कोरियामा आउनुभयो. 나 작년 7월에 왔어요. गत वर्षको 7 महिनामा आए. अथवा गत वर्षको जुलाईमा आए भनेर भनेको छ. अप्सनमा हेरौँ इल्बन नुगा कसले इबन अदि कहाँ साम्बन मुसुन कुन साबन अन्जे कहिले 언제 한국에 왔어요? 정답은 4번입니다. एन्सर चाहिँ 4번 रहेको छ हाम्रो मिल्ने एन्सर 4번 हो. 언제 한국에 왔어요? कहिले कोरियामा आउनुभयो? 작년 7월에 왔어요. गत वर्ष जुलाईमा आएको हुँ. ओभनमा हेरौँ गा अझै मो 했어요. हिजो के गर्नुभयो? 나 극장에서 영화를 फिल्म हलमा फिल्म 1번 갔어요. गएको थिएँ. 2번 봤어요. हेरेको थिएँ. 3번 쇼핑했어요. सपिङ गरे. 4번 산책했어요. हिँडुल गरे. हिँडुल गरेको थिएँ. 영화를 봤어요. 어제 뭐 했어요? हिजो के गर्नुभयो? 극장에서 영화를 봤어요. फिल्म हलमा फिल्म हेरे अथवा फिल्म हेरेको थिएँ. जाउँ हामी 10 च्याप्टरको फाक्चाङ यन्सु थप अभ्यासमा परिमार्जित बुक अनुसारको चाहिँ यो अभ्यास हो. हेरौँ है. इरे서 2번 다음 그림을 보고 맞는 문장을 고르십시오. दिएको चित्रलाई हेरेर मिल्ने वाक्यलाई छान्नुहोस् भनेको छ. Look at the pictures and choose the appropriate word or sentence. इल्बनमा के को पिक्चर होला यो चिन्नुभयो? अप्सन हेरौँ है त. इल्बन होइसा कम्पनी 2번 खुङओन पार्क 3번 सिजाङ बजार 4번 식당 रेस्टुरेन्ट के को पिक्चर होला यो?
कम्पनी पनि होइन, बजार पनि होइन, रेस्टुरेन्ट पनि होइन भने हाम्रो खङवन है पार्कको पिक्चर रहेको छ। पार्क है, पार्क, खङवन पार्क। इबन के गरिरहेको पिक्चर होला? अप्सनमा हेरौँ है। इल्बन छाङ्गुल फायो, किनमेल गर्छ, सामानहरू हेर्छन्। इबन कफिरुल मास्यो, कफी पिउँछ। साम्बन छम्सिमुल मगायो, दिउँसोको खाना खान्छ। साबन उम्सिगुल मान्दु रह्यो, खानेकुरा बनाउँछ। खानेकुरा चाहिँ बनाइरहेको पिक्चर हो। 정답은 4번입니다. 음식을 만들어요. खानेकुरा बनाउँछ, खाना बनाउँछ, खाना बनाउनुहुन्छ। सामे서 5번 3देखि 5 빈칸에 들어갈 खाली ठाउँमा भित्र जाने 가장 알맞은 것을 고르십시오. सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस्. Choose the best answer to fill in the blanks. 3번 월요일부터 금요일까지 सोमबारबाट शुक्रबारसम्म 회사에서 컴퍼니मा 일을 해요. काम गर्छु. ड्यास एनुन 집에서 쉬어요. म चाहिँ घरमा आराम गर्छु. 1번 주중 काम हुने दिन. सोमबारदेखि शुक्रबारसम्मको दिनलाई 주중 भनिन्छ. 2번 주말 सप्ताहन्न. 3번 내일 भोलि. 4번 ओहु दिउँसो. आन्सर रहेको छ हाम्रो 2번 주말 월요일부터 금요일까지 회사에서 일을 해요. 주말에는 집에서 쉬어요. 주말에는 집에서 쉬어요. आइतबारदेखि शुक्रबारसम्म कम्पनीमा काम गर्छु. सप्ताहन्नमा चाहिँ घरमा आराम गर्छु. साबनमा हेरौँ. 서점에 갔어요. किताब पसलमा गए. 그리고 अनि के गर्यो होला? अब हेरौँ है एन्सरमा. अप्सनमा 1번 책을 샀어요. किताब किने. 2번 책을 줬어요. किताब दिए. 3번 책이 많았어요. किताब धेरै थियो. 4번 책이 재미있었어요. किताब रमाइलो थियो. 그리고 책을 샀어요. एन्सर हाम्रो 1번 रहेको छ. 서점에 갔어요. 그리고 책을 샀어요. किताब पसलमा गए अनि त्यसपछि चाहिँ किताब किने. 5번मा हेरौँ. गाले भन्छ 어디에서 운동을 했어요? कहाँ व्यायाम गर्नुभयो? नाले अब के भन्ने होला? 1번 공원에서 했어요. पार्कमा गरे. 2번 운동이 재미있어요. खेल चाहिँ अथवा व्यायाम चाहिँ रमाइलो थियो. 3번 어제 운동을 했어요. हिजो व्यायाम गरे. 4번 친구하고 운동했어요. साथीसँग व्यायाम गरे. आन्सर रहेको छ हाम्रो 1번 공원에서 했어요. कहाँ चाहिँ व्यायाम गर्नुभयो भनेको छ. पार्कमा व्यायाम गरे. 어디에서 운동했어요? कहाँ व्यायाम गर्नुभयो? 공원에서 했어요. पार्कमा गरे. ओके, आज हामी यहाँसम्म गर्नेछौँ. सबैजनाले राम्रोसँग पढ्नुहुन्छ भन्ने आशा गरेको छु र सबैजनाले ध्यान दिएर पढ्नुहोला. 감사합니다. धन्यवाद.